आगामी आर्थिक वर्षको बजेटमाथिको मन्त्रालयगत छलफलमा विभागीय मन्त्री नै अनुपस्थित। कान्तिपुर समाचारमा आज UNHCRले मापदण्ड पालना नगर्दा आफूहरू समस्यामा परेको भुटानी शरणार्थीको गुनासो। राष्ट्रिय सतर्कता केन्द्रले सुरु गर्यो सिंहदरबारमा कार्यरत कर्मचारीको अनुगमन। एमालेमा रहेका पूर्व माओवादी नेताहरू जिम्मेवारी विहीन भएपछि तितरबितर हुँदै। सभापति शेरबहादुर देउवाको विकल्प खोज्ने विषयमा काङ्ग्रेसका महामन्त्री द्वयको मत बाझियो। समाजवादी मोर्चामा कुन कुन दल जोडिँदैछन्? हास्य टेलिसिरियलका 8 कलाकार पक्राउ। अन्तर्राष्ट्रियमा दक्षिण कोरियाली र अमेरिकी सेनाको संयुक्त सैन्य अभ्यास र खेलकुदमा एसिया कप क्रिकेट पाकिस्तान र श्रीलङ्काले संयुक्त आयोजना गर्ने। नमस्कार, अब मुख्य समाचार। प्रस्तावित प्रधान न्यायाधीश कार्कीले सुनाए 1.5 महिने कार्यकालमा गर्ने कामको फेहरिस्त। न्यायिक विचलन घटाउने दाबी। सुनवाई समितिमा आफूमाथि उठेका प्रश्नको जवाफ भोलि। नक्कली शरणार्थी प्रकरणमा आरोपीतर्फको थुन्चेक बहस सकियो। 100 भन्दा बढी कानुन व्यवसायीले गरे बचाउ। पूर्व मन्त्री रायमाझी र खाँडमाथि टेकनाथ रिजालको आक्रोश। नेपाली किसानको उत्पादन बारीमै कुहिँदा पनि बजारीकरणमा सरकार उदासीन। 40% तरकारी भारतबाट मात्रै आयात। आत्मनिर्भर बन्ने नारा कागजमै सीमित। अरब सागरमा उत्पन्न शक्तिशाली आँधी भारत गुजरातको तटीय क्षेत्रमा ठोकियो। भारत र पाकिस्तानका 1,70,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। र साफ च्याम्पियनसिप अघि भएको फिलिपिन्स विरुद्धको मैत्रीपूर्ण खेलमा नेपाल 1-0 ले पराजित। प्राप्त अवसरलाई खेलाडीले सदुपयोग गर्न सकेनन्। प्रतिनिधि सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफल सुरु भएको छ। आज 3वटा मन्त्रालयको बजेटमाथि छलफल सुरु भए पनि 9 जना सांसदले बोलिसकेपछि मात्रै युवा तथा खेलकुद मन्त्री अनुपस्थित रहेको सूचना पाएपछि कार्यसूची नै हेरफेर गरिएको थियो। युवा तथा खेलकुद, वन तथा वातावरण र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेटमाथि छलफलको कार्यसूची रहेको थियो। सोही अनुसार सांसदहरूले युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथि पनि छलफल गरेका थिए। तर 9 जना सांसदले छलफलमा भाग लिएपछि मात्रै सदनको अध्यक्षता गरेकी उपसभामुख इन्दिरा राणाले सदनलाई खेलकुद मन्त्री डिकबहादुर लिम्बू विदेशमा रहेको, कार्यवाहक मन्त्रीलाई खबर गरिएको र सचिवहरूले टिप्पणी गरिरहेको जानकारी दिए। खेलकुद मन्त्री विदेशमा रहनुभएको र उक्त मन्त्रालयको कार्यवाहक जिम्मेवारीमा रहनुभएको माननीय मन्त्रीज्यूलाई खबर गर्ने कार्य भइरहेको व्यवहार जानकारी गराउँदछु र साथै उक्त मन्त्रालयको सचिव सहितको टोली टिपोटको लागि सदनभित्रै रहनुभएको पनि जानकारी गराउँदछु। लगत्तै एमाले सांसद सूर्य थापाले नेमापत्ति गरे। उनले विभागीय मन्त्री बिनाको मन्त्रालयगत छलफल नहुने भन्दै युवा तथा खेलकुद मन्त्रालय माथिको छलफल कार्यसूचीबाट हटाउन माग गरे। युवा तथा खेलकुद मन्त्रीजी हुनुहुन्न भने यो विषयलाई आजको कार्यसूचीबाट हटाइयोस् र उहाँ आइसकेपछि छलफलमा राखियोस्। त्यसपछि वन मन्त्रालयको बजेटमाथि छलफल गर्दै सांसदहरूले जलवायु परिवर्तनले विश्वलाई आक्रान्त पारिरहेका बेला त्यसबाट बस्न नेपालले वन संरक्षण गर्नुपर्ने र त्यसका लागि एकीकृत वन कानुन ल्याउनुपर्ने बताए। यो ढङ्गबाट हामी जानियो भने कार्बन उत्सर्जनलाई हामीले शून्यमा पुर्याउन सक्दैनौँ। त्यसका निम्ति विशेष कार्यक्रम ल्याइयोस्। व्यवसायीकरण वनलाई कसरी गर्न सकिन्छ भनेर योजना लिएर आएर आजको 10 वर्षपछि 41.4% ल्यान्डले हाम्रो जिडिपीमा कति कन्ट्रिब्युट गर्छ भनेर त्यसको रणनीतिक योजना लिएर आउने हो कि? त्यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेटमाथिको छलफलमा सहभागी सांसदहरूले सरकारले धर्मशाला र वृद्धाश्रम खोल्न बजेट विनियोजन गर्नुभन्दा बाबुआमालाई छोराछोरीसँगै बस्ने वातावरण सिर्जना गर्नुपर्ने बताए। उनीहरूले महिला हिंसा लगायतका कुप्रथा अन्त्य गर्न बजेट नछुट्याइएको गुनासो गरे। कार्यक्रमहरूमा फेरबदल गरिदिनुहोस् जसले गर्दाखेरि परिवारहरूको बीचमा बाबुआमाहरू बस्न सकुन्। महिलाहरू अन्यायमा अझै पनि धेरै कुरामा परेका छन्। ती महिलाहरूलाई कि उनी अन्यायमा परिसकेपछि कतिपय परिवारबाट बहिष्कार हुन्छ, समाजबाट बहिष्कार हुन्छ। उसलाई एउटा सुरक्षा मात्र होइन, उसलाई सिपको तालिम दिएर आत्मनिर्भर बन्ने एउटा परिस्थिति कसरी सिर्जना गर्ने। यसअघि शून्य र विशेष समयमा बोल्ने सांसदहरूले सरकारको परराष्ट्र नीति र नागरिकता विहीन नेपालीहरूको समस्याका बारेमा धारणा राखेका थिए।
सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले संसदीय सुनवाई समितिमा आफ्ना भावी योजनाको फेहरिस्त प्रस्तुत गरेका छन्। सुनवाई समितिमा आज उपस्थित भएर कार्कीले न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्ने, फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउने र आर्थिक अनुशासन लगायत विषयसहितका योजना सुनाएका छन्। समितिमा आफ्नो योजना सुनाउँदै गर्दा कार्कीले आफ्नो कार्यकालको भने ख्याल गरेको देखिएन। सुनवाई समितिले नाम अनुमोदन गरे। कार्कीले साउन 20 गतेसम्म, त्यो भनेको बढीमा 1.5 महिना न्यायपालिकाको नेतृत्व गर्नेछन्। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायिक सुशासन र सदाचार निर्माण, न्यायमा सहज पहुँच अभिवृद्धि, अदालतको कार्यबोझ कम गर्ने लगायतका योजना प्रस्तुत गरे। 9 महिनादेखि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गर्दा न्यायिक विचलनमा सुधार गरेको र प्रधान न्यायाधीश भए थप काम गर्ने प्रतिबद्धता जनाए। उनले अदालतमा गोला प्रणाली लागू भएपछि न्यायिक विचलन 60% घटेको दावी गरे। हामीले लिने चाहिँ मतलब किन विश्वास भने के भन्दाखेरि एउटा समयमा न्याय प्रदान गरेर लिने हो, अर्को हामीले न्यायमा निश्चितता प्रदान गरेर लिने हो, तेस्रो हामीले कार्यविधिमा चाहिँ एकरूपता ल्याएर चाहिँ मतलब किन लिने हो, र चौथो भनेको चाहिँ हामीले न्यायमा गुणस्तरता र चाहिँ मतलब के भने न्यायिक मूल्य र मान्यतामा बसेर हामीले न्याय गरेका छौँ कि छैनौँ भन्ने कुराबाट हाम्रो जनआस्था मापन गर्ने हो। र यो चारैटा कुरालाई हेरेर हामीले वास्तवमा नीति निर्माण गरेका छौँ। त्यसो त 7 महिना अघि नै कार्की प्रधान न्यायाधीश बनिसक्नुपर्ने थियो, तर प्रक्रियागत अडचनले उनी बन्न पाएनन्। अघिल्लो संसदको कार्यकाल सकिएर नयाँ संसद गठन पछि पनि प्रक्रियागत जटिलता देखाउँदै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाइएको थिएन। प्राविधिक कारण भन्दा पनि राजनीतिक खिचातानीका कारण न्यायालय लामो समय कायम मुकायमकै भरमा चल्यो। यो बीचमा उच्च र जिल्लाका न्यायाधीश नियुक्ति, न्याय प्रशासन सुधार जस्ता काम गर्न कुनै बाधा नभए पनि नियमित भन्दा थप काम हुन सकेन। उहाँले भन्नुभयो म आफ्नै विचारले आएको होइन भनेर। त कसैको जोडमा जब उहाँ नियुक्ति ग्रहण गर्न सक्नुहुन्छ भने अब त्यो मान्छेको जोडमा कुनै कामै गर्न नगर्ने भन्ने पनि त एउटा साहस हुनु पर्यो नि। त त्यो सबै साहस चाहिँ त्यो 8 महिनाभित्र त देखा परेको छैन। अब यो 1.5 महिनामा के परिवर्तन होला, मलाई यति उम्मिद के छ भने ही इज अ गुड पर्सन। संसदीय समितिले कार्कीको नाम अनुमोदन गरेर प्रधान न्यायाधीश नियुक्त भए पनि साउन 20 गतेसम्म मात्र पदमा रहनेछन्। तर थोरै समय भए पनि अगाडि सारेका योजनामा प्रतिबद्ध भएर इच्छा शक्ति देखाए सकारात्मक कामको थिति भने बसाल्न सक्नेछन्। पहिला प्रधान न्यायाधीशलाई लाग्ने गर्दथे नि अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने आरोप चाहिँ देखिएन। अन्य कुराहरू त उहाँ पहिला पनि संसदीय सुनवाई भोगेरै आएको व्यक्ति हो। तर प्रश्न के छ भने क्वेसन चाहिँ निरपेक्ष हुनु पर्यो कि सापेक्षतामा आधारित भएर क्वेसन गरिएको छ कि भने जस्तो देखियो। कता कता भेस्टेड इन्ट्रेस्ट भनिन्छ, भेस्टेड इन्ट्रेस्टबाट ग्रसित भएर क्वेसनहरू गरिएको हो कि भने जस्तो हामीले देख्न थाल्यौँ। त्यसैले मलाई कस्तो लाग्छ भने यी सबै कुराहरू भनेको चाहिँ सापेक्षताको आधारमा अर्थात् यो चाहिँ नरहेर अर्थात् निरपेक्ष भएर सोधिनुपर्छ क्वेसनहरू चाहिँ। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिने बहालवाला न्यायाधीशदेखि कानुन व्यवसायीसम्मले बुधबार नै समितिमा पुगेर आफ्ना कुरा राखिसकेका छन्। उनीहरूले कार्कीको राजनीतिक संलग्नतादेखि क्षमतासम्ममा प्रश्न उठाएका छन्। तर पनि समितिले शुक्रबार उनको नाम अनुमोदन गरे। करिब 1.5 महिना प्रधान न्यायाधीश बन्नेछन्। यो छोटो अवधिमा सहकर्मी न्यायाधीशको विश्वास जितेर आफैले तयार गरेको न्यायपालिका सुधारको प्रतिवेदन कार्यान्वयन गर्ने र न्याय क्षेत्रलाई निष्पक्ष एवं विश्वासिलो बनाउने चुनौती र अवसर उनलाई हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ दीपक आचार्य र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। 2.5 महिनादेखि चलिरहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई के हुन्छ भन्ने धेरैको चासो छ। 30 जना विरुद्ध मुद्दा दायर भए पनि 18 जना मात्रै पक्राउ परेका छन्। पक्राउ परेकाहरूलाई मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म थुनामा पठाउने कि नपठाउने भन्ने बहस काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ। आज आरोपीका तर्फबाट कानुन व्यवसायीले बहस सके। भोलि सरकारी वकिलले प्रतिउत्तर दिएपछि अदालतले आदेश दिनेछ। सधैँजसो बिहिबार पनि पक्राउ परेका 18 जनालाई नै 11 बजे काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइयो। न्यायाधीश प्रेमप्रसाद न्यौपानेले बुधबार नै बहस सिद्ध्याउने भने पनि आरोपीका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले लामो समय लिएपछि भुटानी शरणार्थीको मुद्दा लम्बिरहेको हो। बिहिबार पहिलो बहस
भुटानी शरणार्थीका नेता टेकनाथ रिजालको तर्फबाट सुरु भयो। अन्य व्यक्ति नेपालीलाई भुटानी शरणार्थी बनाएको आरोपमा पक्राउ परे पनि रिजाल समेत मुछिनु सामान्य थिएन। इजलासमा अन्य आरोपी एउटै बेन्चमा बसे पनि रिजाल भने कुनातिर छुट्टै बस्थे। बहसको सुरुवात कानुन व्यवसायी रामकुमार सुवालले गरे। अधिवक्ता सुवालले टेकनाथ रिजालले भुटानमा गरेको त्यागबाट सुरु गरेको बहसको प्रसङ्ग शरणार्थी समस्या समाधान गर्न बनेको कार्यदलमा ल्याएर जोडे। रिजालमाथि पनि अन्यलाई जस्तै 5वटै कसुर लागेको छ। तर अधिवक्ता सुवालले भने शरणार्थी समस्या समाधान गर्न बनेको बालकृष्ण पन्थीको कार्यदलले नै 2वटा प्रतिवेदन बनाएर एउटा गृह मन्त्रालय र अर्को बाहिर दिएको आरोप लगाए। त्यसपछि रिजालको बचाउमा 12 जना कानुन व्यवसायीले बहस गरे। तर अधिकांशले घटनामा उनको संलग्नता नभएको तथ्यभन्दा उनको सादगी जीवनलाई जोड दिए। तर कानुन व्यवसायीको बहसबाट चित्त नबुझाएपछि उनी आफै न्यायाधीशसँग आफ्नो कुरा राख्न अघि सरे। उनका कानुन व्यवसायीले पनि आग्रह गरेपछि न्यायाधीश न्यौपानेले पनि समय दिए। न्यायाधीश सामु भावुक भएर प्रस्तुत भएका रिजालले आफू भुटानबाट खेदिएर नेपाल आएको देखि नेपालले फिर्ता पठाएर भुटानमै 10 वर्ष जेल परेको कहानी सुनाए। न्यायाधीश न्यौपानेले पनि उनको कुरा ध्यानपूर्वक सुने। उनले नेपालमा रहेका भुटानीको समस्या समाधानका लागि भन्दै शेरबहादुर देउवादेखि माधव नेपालसम्मलाई भेटेर भन्दा पनि सुनवाई नभएको गुनासो इजलासमै राखे। बालकृष्ण खाँड र टोपबहादुर रायमाझीतिर देखाउँदै उनीहरूकै कारण आफू समस्यामा परेको भन्दै आक्रोश पोखे। बरु मलाई यहीँ बाँधेर राखे हुन्छ भन्दै रिजाल चर्किने थालेपछि न्यायाधीशले कानुन व्यवसायी मार्फत उनलाई कुर्सीमा बस्न भनेका थिए। बिहिबार लक्ष्मी महर्जन र उनका श्रीमान हरिभक्त महर्जनका कानुन व्यवसायीले पनि आफ्नो बहस गरेसँगै आरोपीका तर्फबाट थुन्चेक बहस सकिएको छ। प्रहरीले संलग्न गरेको प्रमाणका आधारमा सरकारी वकिलले चलाएको मुद्दामा आरोपीका तर्फबाट बहस गर्ने 100 भन्दा बढी कानुन व्यवसायी मध्ये अधिकांशले आफ्ना पक्षको संलग्नता नरहेको तथ्यभन्दा मन्त्रालयका कर्मचारी, पूर्व गृहमन्त्री रामबहादुर थापा र पूर्व सचिव प्रेम राईतिर दोष देखाएका छन्। शुक्रबार आरोपीका कानुन व्यवसायीले उठाएको प्रश्नको जवाफ सरकारी वकिलले दिनेछन्। ब्रेक अगाडि नै सरकारी वकिलको जवाब सकिने भएकाले साँझसम्म आदेश आउन सक्नेछ। नक्कली भुटानी शरणार्थीको मुद्दामा अदालतको आदेशले कसलाई थुनामा पठाउँछ र कसलाई धरौटीमा अथवा तारेखमा छोड्छ सबैको चासो हुनेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। झापाको बेलडाँगी शिविरमा बस्दै आएका भुटानी शरणार्थीले शरणार्थी सम्बन्धी उच्च आयोग UNHCRले मापदण्ड पालना नगर्दा आफूहरू समस्यामा परेको गुनासो गरेका छन्। दमकस्थित शरणार्थी शिविरमा आज राखिएको भेलामा उनीहरूले UNHCR विरुद्ध यस्तो गुनासो गरेका हुन्। UNHCRले मापदण्ड पालना नगर्दा आफूहरू समस्यामा परेको दावी पनि उनीहरूले गरे। UNHCRको म्यान्डेट अनुसार 5000 शरणार्थी क्याम्पमा रहँदासम्म UNHCRले खानु पिनु आदि इत्यादि सबै दिनुपर्ने भन्ने UNHCRको म्यान्डेटमा हुँदाहुँदै UNHCRले चाहिँ हामीलाई चाहिँ छाडेर चाहिँ जाँदाखेरि सरकारले के एग्रिमेन्ट गरेर उहाँहरूलाई बिदा गर्नुभयो। आज हामीले खानुपिनु छैन, केही छैन। भेलामा अधिकांश शरणार्थीले तेस्रो देश पुनर्वास कार्यक्रमले आफूहरूले पारिवारिक बिछोडको पीडा खेप्नु परेको गुनासो पोखे। पानी पनि खान पाइँदैन, शरणार्थी भइएको छ होइन। नानीहरू मेरा सबै अपाङ्ग छन्। तेस्रो देश पुनर्स्थापनाका क्रममा छुटेर झापा र मोरङका शिविरमा रहेका शरणार्थीहरूलाई क्याम्प व्यवस्थापन समितिका पूर्व सचिवहरूले आज एक ठाउँमा भेला गराएका हुन्। पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा बीच सभापति शेरबहादुर देउवाको विकल्प खोज्ने विषयमा भने मत बाजिएको छ। सभापतिले राजीनामा दिनै पर्ने थापाले बताइरहँदा शर्मा भने यसबारे पार्टी बैठकमा छलफल गर्नुपर्ने बताउँछन्। कान्तिपुरसँग कुरा गर्दै महामन्त्री थापाले सभापति देउवाको विकल्प आवश्यक भएको बताएका छन्। पार्टीलाई बचाउन देउवाले सभापतिबाट राजीनामा दिनुपर्ने र आवश्यक परे महामन्त्रीबाट राजीनामा दिन समेत आफू तयार रहेको महामन्त्री थापाको भनाइ छ। मलाई के विश्वास छ भने हिजो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने नलागेको साथीलाई पनि अहिले परिवर्तन गर्नुपर्छ भन्ने लागेको छ। हिजो नलागेको साथीलाई लाग्नु भनेको त सङ्ख्या पुग्छ नि त। अब यो अवस्था बन्दै गएको छ भने म ठान्छु। पार्टीको नेतृत्व त बदल्ने, तर नेतृत्व बदल्दै गर्दाखेरि चाहिँ पार्टीको माथिको धुरी मात्र किन बदल्ने?
धुरी सँगसँगै त्यसलाई आडा दिने चाहिँ यो सबै टिमै बदल्नुपर्छ। यो टिम बदल्ने हो भने चाहिँ पार्टीको नेतृत्व बदल्ने कुरामा हामी सबै तयार हुने भनेर आउने हो भनेदेखि भने म तयार। पार्टीको एकदम साधारण सदस्य भएर तल चकटीमा गएर भुइँमा गएर धुलोमा गएर बस्न तयार। अर्का महामन्त्री शर्माले भने आन्तरिक असन्तुष्टिहरू पार्टी बैठकमा छलफल गर्नुपर्ने बताए। पार्टी सभापति देउवाको राजीनामाबारे शर्मा बोल्न चाहेनन्। कतिपय विषयवस्तु बाहिर लिएर जानुभन्दा पूर्व भित्र अभ्यासमा लानुपर्ने हुन्छ। यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको चाँडै केन्द्रीय कार्य समितिको बैठक बस्ने, बैठकमा गएर समग्र यो 6-7 महिनाको यो निर्वाचन पछिको खास गरी समीक्षा गर्ने, सरकारको गतिविधिको बारेमा समीक्षा गरेर सरकारलाई कसरी गति दिने भन्ने, काङ्ग्रेसको नीति अधिवेशनको घोषणा गर्ने र त्यसको कार्ययोजनाहरू बनाउने। दुवै महामन्त्रीले भदौमा पार्टीको नीति अधिवेशन गर्ने तयारी भइरहेको बताए। आगामी केन्द्रीय समिति बैठकमा पार्टीको वार्षिक क्यालेन्डर पेश गर्ने दुवै महामन्त्रीको तयारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक छलफलका लागि तयार पारेको प्रस्तावित राजनैतिक दस्तावेज सार्वजनिक भएको भन्दै छानबिन समिति बनाउनु पर्ने माग पार्टीकै नेताहरूले गरेका छन्। महासचिवले तयार पारेको दस्तावेज सही नभएकाले पुनरीक्षण गर्नुपर्ने नेताहरूको माग छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव मुकुल ढकाल नेतृत्वको टिमले यसै साता आन्तरिक छलफलका लागि भन्दै 62 पृष्ठको राजनीतिक प्रतिवेदन तयार पारेको थियो। पार्टी स्थापनाको 1 वर्ष पुगेको उपलक्ष्यमा आगामी असार 7 गते दस्तावेज सार्वजनिक गर्ने तयारी थियो। तर समय अगावै दस्तावेज सार्वजनिक भएपछि छानबिन गरी पुनर्लेखन गरिनुपर्ने असन्तुष्ट पक्षको माग छ। ती हामीमाथि विश्वास गर्ने मान्छेहरूको भावनामा चोट पुग्यो अथवा उनीहरूले चाहेको जस्तो राजनीतिक पार्टी हामी बनाउँदैनौँ छैनौँ भन्ने लाग्यो भने त त्यसले त फेरि हामीलाई नै घाटा गर्छ। त्यही भएर यो जसरी बाहिर आयो यसमा चाहिँ पार्टीले पनि अनुसन्धान गर्दैछ यो कसरी आयो, कोबाट आयो भन्ने कुरामा। यो आफैमा गम्भीर त्रुटि हो, यसरी त पार्टी बन्दैन। प्रमुख सचेतक परियारले अहिलेको दस्तावेजलाई पुनर्लेखन गरी अर्कै प्रतिवेदन लेखिने विश्वास व्यक्त गरे। आजको समयमा हामीसँग ज्ञान पनि अथाह छ, अनुभव पनि गहिरो छ, होइन, भोगाइ पनि हाम्रो छ, विभिन्न राजनीतिक घटनाक्रमहरू भोगेर आएका छौँ। अनि पो पार्टीको एउटा समृद्ध र आजको पुस्ताले बोकेर हिँड्ने दस्तावेज बन्छ होला भनेर हामीले त्यसलाई पुनर्लेखन गर्नुपर्ने भनेर भनेका छौँ। पार्टीभित्र विवाद देखिएपछि दस्तावेज सार्वजनिक गर्ने मिति अनिश्चित बनेको छ। तर दस्तावेज लेखनको नेतृत्व गरेका महासचिव मुकुल ढकाल भने पार्टीभित्र विवाद नरहेको दावी गर्छन्। जबसम्म दुईटा कोणबाट चाहिँ कुराहरू आउँदैनन् तबसम्म चाहिँ राम्रो विचार या राम्रो कुराहरूलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ असम्भव हुन्छ भनेर हामी आफै चाहिँ जानेरै एउटा चाहिँ एन्टी र पोजिटिभ भएर चाहिँ छलफलको एउटा तरिकाबाट चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढेको। तर कहिलेकाहीँ बाहिरबाट चाहिँ अलिकति त्यसरी बुझ्न गएको जस्तो देखिन्छ। राष्ट्रपाको दस्तावेजमा निर्दलीय राष्ट्रपति र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने शासकीय संरचना प्रस्ताव गरिएको छ। मार्गनिर्देशक सिद्धान्त समाजवादलाई मानिएको छ भने प्रदेश संरचनालाई स्वीकार गर्दै मुख्यमन्त्रीको साटो प्रत्यक्ष निर्वाचित प्रदेश गभर्नर रहने भनिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथमा अवतार राई, काठमाडौँ। तत्कालीन नेकपा विघटन भएपछि एमालेमै बसेका पूर्व माओवादीका धेरै नेता जिम्मेवारीविहीन छन्। पार्टी नेतृत्वले नै काम गर्ने अवसर नदिएको सचिवालयदेखि वडा तहसम्मकै पूर्व माओवादी नेताहरूको गुनासो छ। केही नेता त पार्टीबाटै पलायन समेत भएका छन्। सर्वोच्च अदालतले 2077 मा नेकपा खारेज गरेपछि पूर्व माओवादी नेता रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द्र थापा, प्रभु शाह लगायतका केन्द्रीय नेता एमालेमै बसे। प्रदेश र स्थानीय तहका पूर्व माओवादीका धेरै नेताले एमाले रोजे। तर अहिले पूर्व माओवादीका नेताहरू एमालेमा भूमिकाविहीन बनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा छोरा र पूर्व सल्लाहकारको नाम मुछिएपछि उपाध्यक्ष थापामाथि नैतिक सङ्कट परेको छ भने सचिव टोपबहादुर रायमाझी त पक्राउनै परिसके। सहज चाहिँ कसैलाई पनि सहज छैन। पार्टीमा 2-4 जना नेता बाहेक कसैलाई सहज छैन। एमालेको 10औं महाधिवेशनबाट पूर्व माओवादीका 35 नेता केन्द्रीय कमिटीमा चुनिए। तर गत ज्येष्ठ 24 गते एमालेले जारी गरेको अन्तर्पार्टी निर्देशनमा कुनै पनि प्रदेशमा पूर्व माओवादी धारका नेतालाई अध्यक्षको जिम्मेवारी दिएन। पार्टीका आयोग, सल्लाहकार परिषद वा भ्रातृ सङ्गठनमा पनि पूर्व माओवादी नेताले जिम्मेवारी पाएनन्। चुनावमा टिकट वितरणमा असन्तुष्टि जनाउँदै प्रभु शाहले त पार्टी नै छाडे।
अहिले स्थायी कमिटी सदस्य मणि थापाले अध्यक्ष ओलीको भूमिकाप्रति असन्तुष्टि जनाउँदै बिदा लिएका छन्। मेरो आफ्नो लजिकको कारणले गर्दाखेरि मलाई काम गर्न गाह्रो भयो, हुन सक्ने भयो हैन। भएपछि मैले आफ्नो चाहिँ ल हैन ठिक छ त रेस्ट गरौँ भन्ने चाहिँ मेरो सरल स्वाभाविक र न्याचुरल मेरो चाहिँ लजिक हो यो। एमाले केन्द्रीय सदस्य बनेका पूर्व माओवादी नेता टेक बहादुर बलम्पाकी मगर माओवादीमै फर्किएका छन्। कोशी प्रदेशका नेता हिमाल सुवेदीले एमाले छाडेका छन्। कर्णालीका विवेक मगर र तिलक मल्ल माओवादीमै फर्किँदा सुदूरपश्चिम प्रदेश कमिटीका एमाले नेता लालबहादुर रावलले नागरिक उन्मुक्ति पार्टी रोजेका छन्। तर पूर्व माओवादीका नेताहरूले धमाधम एमाले परित्याग गरिरहँदा पनि नेतृत्वले सामान्य रूपमै लिएको छ। उहाँ नेकपा एमालेको स्थायी कमिटीको सदस्य हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, अनि फेरि गरेको के होला, कुनै सल्लाह परामर्श निर्देशन संस्थागत निर्णय छैन, यो अलिकति मिल्दो कुरा देखिएन। कहीँ पनि यो कुन पृष्ठभूमिबाट आयो भन्ने आधारमा मात्रै चाहिँ कसैलाई पनि हामीले चाहिँ आग्रह पूर्वाग्रह राखेर हेर्ने वा जिम्मेवारीमा तलमाथि गर्ने कुरा चाहिँ किमार्थ पनि गर्दैन एमाले। एमालेमा अवसर पाउने पूर्व माओवादी नेताहरू भने काम गर्ने राम्रो वातावरण रहेको दावी गर्छन्। सबैभन्दा पहिलो प्राथमिकता माओवादीबाट आएका साथीहरूलाई टिकटदेखि, सांसदको टिकटदेखि, विधायकको टिकटदेखि, सनपार्टीको सांसद बनाउनेदेखि, विधायकको बनाउनेदेखि, प्रदेश सांसदको बनाउनेदेखि सबै ठाउँमा जिम्मेवारी दिएको छ। एमालेबाट प्रभु शाहको बहिर्गमन, टोप बहादुर रायमाझीको गिरफ्तारी र जिम्मेवारी बाँडफाँडमा देखिएको असन्तुष्टिसँगै पूर्व माओवादी नेताहरूमा वितृष्णा बढ्न थालेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ। माओवादी केन्द्र, जनता समाजवादी र एकीकृत समाजवादी सहित 4 दलले समाजवादी मोर्चा बनाएर अघि बढ्ने तयारी गरेका छन्। माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र नेत्र विक्रमचन्द नेतृत्वको पार्टीले संयुक्त मोर्चा बनाउने तयारी गरेका हुन्। माओवादी केन्द्र, जसपा र समाजवादीले पार्टी एकताकै तयारी गरेको भए पनि तत्कालका लागि मोर्चा बनाएर अघि बढ्ने सहमति जुटेको नेताहरूको भनाइ छ। मोर्चाभित्र रहेकाहरूको नीति सिद्धान्त विचारहरूमा एकरूपता आउँदै गयो भने त्यो चाहिँ भविष्यमा हुन सक्ला। अब भविष्यमा पार्टी एकता पनि हुन सक्ला। भविष्यमा चाहिँ अब तपाईँको पार्टी एकता नभए पनि एउटै चुनाव चिन्ह लिएर पनि लड्न सकिएला हैन। यो हुन्छ नि अफ्रिकामा अफ्रिकन नेसनल कङ्ग्रेस जस्तो पनि हुन सक्ला। अहिले 4 दल, भोलि हुनसक्छ बाबुरामजी पनि मिसिनु होला, भोलि हुनसक्छ वामदेवजी पनि मिसिनु होला र अरू चाहिने मोहन वैद्यजी पनि आउनु होला। यसो हुँदै जाँदाखेरि चाहिँ यसले के वातावरण सिर्जना गरोस् भन्ने हाम्रो चाहिने सुरुकै अझ मतलब यात्रा हामीले सुरुवात गरिसकेका छौँ र हामी चाहिँ गन्तव्य हाम्रो शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने नै हो। गत निर्वाचनमा यी दलको जनमत खस्किएकाले आफ्नो शक्ति बलियो बनाउन मोर्चाबन्दीमा लागेका हुन्। माओवादी केन्द्र र जसपा राष्ट्रिय मान्यता प्राप्त पार्टी हुन् भने बाँकी 3 दलले राष्ट्रिय मान्यता पाएका छैनन्। मोर्चाको तयारीमा रहेका दलमध्ये संसदमा माओवादी केन्द्रका 32, जसपाका 12 र एकीकृत समाजवादीका 10 सांसद छन्। मोर्चा बनाउँदा उनीहरूका साथमा 54 सांसद हुनेछन्। जुवा खेलाउने अवैध एप्सको प्रयोग गरेको आरोपमा प्रहरीले विभिन्न हास्य टेलिसिरियलका 8 जना सञ्चालक तथा कलाकारलाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले नेपालमा प्रतिबन्धित 1xbet नामक जुवा खेलाउने एप्समा आफ्नो टेलिसिरियलको विज्ञापन गरेर कमिसन लिएको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। राजु मास्टर भनिने राजु पौडेलले सञ्चालन गरेको मास्टर टिभी, बल्सी ध्रुवे भनिने मरिचमान श्रेष्ठद्वारा सञ्चालित हल्का रमाइलो र भटभटे भनिने बेगम नेपालीले चलाएको गाह्रो छ नामका टेलिसिरियलमा जुवा खेलाउन प्रयोग हुने 1xbetको विज्ञापन गरेर रकम असुल गरेको प्रहरीले जनाएको छ। त्यस्तै म्याकुरी भनेर चिनिने पवन खतिवडा, द पिके भेनिस प्र्याङ्क भिडियो बनाउने एलिस राई, जलन घटी मगरको सोझो फुच्चे भर्सेस हरामी फुच्चे गणेश जिडी भनिने गणेश देवकोटा र ढेडु बुढो भनेर चिनिने सरोज घिम्रे पनि पक्राउ परेका छन्।
उनीहरूले आफ्नो युट्युब च्यानलमा हामीले चाहिँ 1x 8 जना मान्छे, बेटको विज्ञापन गराएर लाखौँ लिएको खुलेको छ। जसले सबै प्रमोट गर्ने, जसले आफ्नो टेलिसिरियलमा यो 1x बेटको प्रमोट गर्नुभएको छ, प्रमोको कोडहरू राख्नुभएको छ। त्यो प्रमो कोड राखिदिए बापत सबैले 1x बेटबाट कमिसन लिनुभएको छ। त्यो प्रारम्भिक अनुसन्धानमा सबैले नै कमिसन लिएको देखिन्छ र यो त्यो हिसाबले नै हामीले उहाँहरूलाई कारबाहीको दायरामा लिएर गएका हौँ। नेपालमा सट्टेबाजीका लागि 1x बेटको प्रयोग हुँदै आएको छ, जुन कानुनले प्रतिबन्ध लगाएको एप्स हो। प्रहरीले हिजो मात्रै क्रिप्टो करेन्सी र 1x बेटमा 74 करोडको जुवा खेलाएको आरोपमा 5 जनालाई पक्राउ गरेको थियो। अवैध जुवा र कारोबारमा कलाकारहरू पनि जोडिएपछि पक्राउ गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरीले पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरेर अनुसन्धान सुरु गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दादुरा रोग निवारणको लागि के गर्नु पर्ला? ए. सरकारी तदारुकता, बी. सचेतना वृद्धि र सी. पूर्व सावधानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. सरकारी तदारुकतामा 51%, बी. सचेतना वृद्धिमा 44% र सी. पूर्व सावधानीमा मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, बढ्दो अवैध डिजिटल वित्तीय कारोबार नियन्त्रण गर्न के गर्नु पर्ला? ए. कानुनमा कडाई, बी. डिजिटल साक्षरता र सी. साइबर सुरक्षा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बालबालिकाको उपचार गर्ने देशको एकमात्र केन्द्रीय अस्पताल कान्ति बाल अस्पतालमा सेवा लिनै शास्ति हुन थालेको छ। 61 वर्ष पुरानो 330 शैय्याको यो अस्पताल देशैभरका बालबालिकाको उपचारको केन्द्र मानिन्छ। तर अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण उपचारका लागि आउने बालबालिका शास्ति भोग्न बाध्य छन्। काठमाडौँको कान्ति बाल अस्पताल देशको एकमात्र केन्द्रीय बाल अस्पताल हो। यो अस्पतालमा उपचार गराउन देशैभरका बालबालिकालाई पुर्याउने गरिन्छ। त्यही कारण अस्पतालमा भिड नै लाग्ने गरेको छ। एकैपटक धेरै मानिस पुग्दा सेवा पाउन समेत सकस छ। अब टिकट काट्न लाइन बस्नुपर्ने, अब बस्ने ठाउँ पनि छैन। अब अलिकति हेर्दाखेरि अब अलि बिरामीहरू देख्यो भने अगाडि नै यसो सहयोग गर्ने खालको मान्छे चाहिँ यहाँ हुनुहुन्न। त्यो पनि अस्पतालमा पछिल्ला 2 साता यता दैनिक 900 सम्म बिरामी पुग्ने गरेका छन्। तर अस्पतालले न बिरामीका लागि बस्ने राम्रो व्यवस्था गर्न सकेको छ, न त उपचार नै छिटो छरितो छ। बालबालिका लिएर पुगेकाहरू चिसो भुइँमा बस्न बाध्य छन्। बस्ने ठाउँ पनि छैन, बाहिरै उभिएर बस्नुपर्ने अवस्था छ हाम्रो। अब यहाँ अहिले मैले चाहिँ यो सिटी स्क्यानको लागि चाहिँ तपाईँको त्यहाँ गर्न खोज्दाखेरि त्यहाँ मेसिन बिग्रेको छ भनेर मलाई लगभग 2 घन्टा जति होल्ड गर्नुभयो। अनि अहिले चाहिँ गर्नु भएको छ उहाँहरूले। अस्पताल प्रशासन भने पुरानो भवनका कारण समस्या आएको तर्क गर्छ। अस्पतालको नयाँ भवन बनाउन भवन विभागको सहयोगमा DPR समेत तयार भएको छ। भवनको अनुमानित लागत 9 अर्ब 30 करोड निर्धारण गरिए पनि सरकारले बजेट दिएको छैन। ओपिडी ब्लक चाहिँ अब 30 वर्ष अगाडि बनाएको छ र साउरो त्यतिखेरको जनसङ्ख्यालाई थ्याक्ने गरेर बनेको थियो र अहिले चाहिँ जनसङ्ख्या पनि एक त बढेको छ, अर्को चाहिँ बाहिरबाट रिफर गर्ने टेन्डेन्सी बढी बढेको छ। ठुलो अस्पताल भएकोले एकमात्र केन्द्रीय बाल अस्पताल हो। त्यसले गर्दा चाहिँ बिरामी एकै ठाउँमा एउटै ब्लकमा थुप्रिएर बसेको चाहिँ देखिन्छ। ओपिडी टाइममा चाहिँ क्वालिटी अफ सर्भिस दिनलाई हामीले चाहिँ नयाँ भवन बनाउनुपर्छ भनेर हामीले एउटा DPR गरेर 9 अर्ब 30 करोडको लागत एस्टिमेट आएको छ र नेपाल सरकारलाई हामीले पेश पनि गरेका छौँ र यस वर्ष बजेट नभने आगामी वर्षमा पक्कै पनि बहुवर्षीय योजनामा गएर नेपाल सरकारले पक्कै पनि यसलाई कान्ति बाल अस्पताललाई बजेट हाल्न सहयोग गरिन्छ भन्ने मैले आश लिएको छु। त्यसो त अस्पतालले उपकरण समेत पुरानो भइसकेको जनाएको छ। त्यस्ता उपकरण बेला बेला मर्मत गर्नुपर्ने भएकाले सेवा दिन समस्या छ। यो अस्पताललाई सरकारले गत वर्ष करिब 43 करोड दिएकोमा तलब भत्ता लगायतका शीर्षकमा 34 करोड खर्च भएको अस्पतालले जनाएको छ। कोभिडको महामारीपछि अस्पतालले 26 करोड आम्दानी गरेकोमा 20 करोड खर्च भएको छ। स्वास्थ्य मन्त्रालयले भने कान्ति बाल अस्पतालका समस्या समाधानको प्रयास भइरहेको दाबी गरेको छ। अब जाइकाले सपोर्ट गर्छ, हामी जाइकासँग र यो रसियाले पनि सपोर्ट गर्छु भनेको छ। त्यहाँ पनि कुरा भइरहेछ। त्यो हिसाबले आशा गरौँ केही कुराहरू गर्न सकिन्छ होला। यदि सकिएन भने अब त्यहाँबाट उठेको पैसा वा हामीले अन्य केही कुराहरू गरेर त्यहाँ चाहिँ जुन हिसाबको अहिले कुराहरू उठिरहेछ कि स्पेस नभएर नै बिरामीलाई सेवा दिन गाह्रो भएको छ भनेर त्यो चाहिँ मन्त्रालयले थप अनुगमन गरेर त्यसमा कदम चाल्छन्।
कुल जनसङ्ख्याको 27.83% बालबालिका छन्। तर केन्द्रीय तहको एउटा मात्र बाल अस्पतालको अवस्था पनि कमजोर हुँदा बालबालिका सहज उपचार पाउनबाट वञ्चित हुने अवस्थामा पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। तपाईँको क्षेत्रका अस्पतालमा बालबालिकाको उपचारको व्यवस्था कस्तो छ? जनताको आवाज। गाउँघरतिर चाहिँ होइन, अब बच्चाहरूको लागि चाहिँ उपचार गराउनलाई चाहिँ बच्चाकै लागि भनेर डाक्टर चाहिँ छुट्याइएको हुँदैन। उपचार त अब कुनै मान्छेको त पैसा हुँदैन, कसरी उपचार गर्ने। अहिले चाहिँ हामीले बच्चा रात दिन जति बेला बिरामी हुँदाखेरि पनि हामीले चाहिँ बच्चालाई सिधै जिल्ला हस्पिटलमा लिएर आएर उपचार सजिलोसँग लिन सकेका छौँ। टाइम पनि धेरै बस्नुपर्छ अस्पतालमा हुँदाखेरि, अब कुर्नुपर्छ, टाइम डाक्टरसँग भनेको बेलामा भेटिँदैन। क्लिनिकमा लाँदाखेरि चाहिँ छिटो सजिलो भएकोले गर्दाखेरि धेरै जसो चाहिँ म क्लिनिकमा लान्छु। जुन किसिमले उपचार हुनुपर्ने शिक्षा स्वास्थ्य तथा निःशुल्क प्राथमिक उपचार जुन हो त्यो अनुसार पनि हुँदैन। त्यो बालबालिका सम्बन्धी उपचारको लागि खासै त्यस्तो चाहिँ उपयुक्त त्यस्तो केही पनि छैन। बालबालिकाको उपचारको लागि बढी मात्रामा भारततिर जाने गरेका छन्। सरकारी हस्पिटलमा भनेको अब त्यही हो, तपाईँहरूले थाहा छ, त्यति राम्रो किसिम हुँदैन। अब हाम्रो धौलागिरी हस्पिटल बागलुङमा त्यसमा अहिले धेरै पहिला केही थिएन, अहिले सुविधा साधनहरू होइन सबै आएका छन्। हस्पिटलबाट चाहिँ घुम्ती सेवा सुचारु भइराखेको छ। गाउँतिरको स्थिति हेरेर त्यति चुस्त छ जस्तो लागेन। उपचारको अवस्था राम्रै छ, जन्मिने बित्तिकै बच्चा कति किलो छ भनेर वेट लिनुहुन्छ। बालबालिकाको उपचार हस्पिटलहरूमा राम्रै भएका छन्। राम्रै छ, बच्चाहरूको लागि सुविधा सम्पन्न छ। हाम्रो बर्दिया जिल्ला अस्पतालमा बालबालिकाको उपचारको अवस्था राम्रो छ। बाल विशेष डाक्टर एकजना हुनुहुन्छ, अरू डाक्टर थप गरेपछि राम्रो हुन्थ्यो होला। भृकुटी मण्डपमा आज सुरु इसान शैक्षिक मेलाको 8औं संस्करण काठमाडौँ महानगरपालिकाले बन्द गराएको छ। आयोजकले लिएको स्वीकृति विपरीत शैक्षिक मेला सञ्चालन गरेको भन्दै महानगरपालिकाले बन्द गराएको हो। आयोजकको भने शिक्षा मन्त्रालयले निर्देशन गरे बमोजिम नै महानगरपालिकालाई जानकारी गराएर मेलाको आयोजना गरेको दाबी गरेको छ। आयोजकले शिक्षा मन्त्रालयबाट लिएको स्वीकृति विपरीत मेला सञ्चालन गरेको महानगरपालिकाको आरोप छ। आज बिहान मात्र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शैक्षिक मेलाको उद्घाटन गरेका थिए। अर्थ र विकास। दाङका किसानको बन्दागोभी बिक्री नभएपछि बारीमै सुकेको तस्विरले गत साता धेरैको ध्यान खिच्यो। सरकारले स्वदेशी उत्पादनलाई प्रोत्साहन र बजारीकरणको उपयुक्त व्यवस्था गर्न नसक्दा नेपालमा वर्षेनी झण्डै 50 अर्ब बराबरको तरकारी भित्रिरहेको छ। भारतीय तरकारीले मात्रै नेपाली तरकारी बजारको 39% हिस्सा ओगटेको छ। तरकारीमा उत्पादन बढाएर मुलुकलाई आत्मनिर्भर बनाउन कति सम्भव छ त? सरकारले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न भन्दै स्याउ, एभोकाडो, किवी जस्ता फलफुल र आलु, प्याज, फ्रोजन केराउ जस्ता आयातित तरकारीमा भन्सार लगाएको छ। काठमाडौँ महानगरपालिकाको 15औं कार्यपालिका बैठकले समेत आयात निरुत्साहनका लागि भारतीय फलफुल र तरकारीको विषादी परीक्षण गर्ने नीति लिएको छ। तर कालीमाटीमा 40% भन्दा बढी फलफुल र तरकारी भारतबाटै आयात हुने गरेको छ। करिब 2,70,000 मेट्रिक टन सामान हाम्रो यहाँ भित्रिएको देखिन्छ। त्यो मध्ये चाहिँ करिब 1,63,000 मेट्रिक टन चाहिँ हाम्रो स्वदेशी उत्पादन क्षेत्रबाटै भित्रिएको छ भने 1,07,000 मेट्रिक टन चाहिँ भारतीय क्षेत्रबाट भित्रिएको देखिएको छ। 2079 सालमा कालीमाटी बजारमा 27 करोड 69 लाख किलो फलफुल तथा तरकारी भित्रिएको थियो, जसमा भारतबाट मात्रै 10 करोड 74 लाख किलो आयात भएको छ। भारतसँग आलु तथा प्याज र चीनसँग लसुनमा निर्भर भएको अवस्था छ। नेपाली किसानका उत्पादन भने बजार अभावमा बारीमै खेर जाने स्थिति वर्षेनी दोहोरिए पनि सरकारले बजारीकरणमा ध्यानै दिन सकेको छैन। यससँगै उपभोक्ताले समेत मौसम अनुसारका स्वदेशी तरकारी उपभोग गरे आत्मनिर्भर हुन सकिने देखिन्छ। अझै पनि ल्याउनु पर्ने चाहिँ यो कागती भयो, अफ सिजनमा खुर्सानीहरू भयो होइन, नगरेको कारणले गरे पनि नेपालमा हुन्छ। यी कुराहरू चाहिँ ल्याउन अलिकता नेपालमा त्यति क्राइटेरियामा यो उत्पादन गरिएको छैन, गरे पनि हुन्छ नै। तर अरू जति पनि सामानहरू छन् जस्तै काउली, बन्दा, मुला, गाजर, गोलीबाडा यिनीहरू प्रशस्त रूपमा नेपालमा प्रोडक्ट हुन्छ र नेपालमा आत्मनिर्भर बन्न सकिन्छ। विगतमा सुन्नुभएको छ हामी मासुमा आत्मनिर्भर भइसक्यौँ भन्ने सुनेको छौँ नि, त्यस्तै कुरामा सबै कुरामा आत्मनिर्भर हुन सकिन्छ नि।
अब भनौँ यसमा यो मास प्रोडक्सन हुने ठाउँहरू बनाइदिनु पर्यो। सम्भव छ, किन छैन? हामी त कृषि प्रधान देशको जनता हौ नि त। जस्तै अहिले मार्केटमा गएको म सबै नेपाली परवल रहेछ होइन, सकिन्छ। अनि अलिकति गभर्मेन्टले चाहिँ सब्स्टिट्युट चाहिँ दिनुपर्छ। मौसमी तरकारीको भण्डारण गर्ने व्यवस्था समेत हुन सकेको छैन। सिजनका बेला हरेक वस्तुमा आत्मनिर्भर हुने भए पनि सिजन सकिएपछि भारतसहितका मुलुकबाट आयात गरिएकै तरकारीमा भर पर्नुपर्ने अवस्था छ। उत्पादन त हुन्छ व्यापक, तर राख्ने बिउ भण्डारण गर्ने छैन नि त हामीसँग। भण्डारण गर्नु पऱ्यो, सरकारले ठाउँ ठाउँ कोल्ड बनाइदिनु पऱ्यो तरकारीको लागि खेतमै। त्यसरी गर्न सक्यो भने सकिन्छ। अब 2 महिना आउँछ, वालसाल आउँछ, 5-10 किलो हुन्छ, फेरि इन्डियाकै भर पर्नु परेपछि त भएन। अफ सिजनका चिजहरू हामी पुरै भारतकै भर पर्न पनि छ। विशेष गरी करेला, परवल लगायत अरू चिजहरू चाहिँ तपाईँको भारतकै भर पर्ने अवस्था छ। तर अब खोइ यो प्राविधिक कुरा के मिलिरहेको छैन। अफ सिजन चिजहरू चाहिँ हामी कहाँ चाहिँ त्यति उत्पादन भइरहेको छैन। अफ सिजनको माल छ, त्यही नै मान्छेलाई चाहिँ तपाईँ उपभोग गर्नु पर्ने भनिसक्यो। तपाईँको त्यो चाहिँ मान्छेले तपाईँ मानसिकता हटाउनु पऱ्यो क्या। सिजन अनुसारको जे तरकारी हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ आफूले उपभोग गर्ने सिस्टम भयो भने छ नि, कहिले पनि यस्तो हुँदैन सर। हेर्नुहोस्, अहिले नेपाली बजारमा प्याज आकार भयो भने नेपालीले तपाईँको घरमा प्याज छैन भने 1 किलो ठाउँमा तपाईँले 5 किलो किनेर राख्ने प्रविधि बढ्छ क्या सर। अहिलेको मुख्य समस्या उत्पादन कसरी बजारसम्म पुर्याउने भन्ने नै हो। सिधै बजारको पहुँच नहुँदा र बिचौलियाको भर पर्नुपर्दा किसानले उत्पादनको समेत मूल्य पाउन सकिरहेका छैनन्। सरकारले यस्ता समस्या समाधान गर्दै रासायनिक मल, उन्नत बिउ र सिँचाइको व्यवस्था समेत सहज पार्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ भरत रावल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। शक्तिशाली चक्रवाती समुद्री आँधी बिपरजोय आज भारतको गुजरात राज्यको माण्डवी तटमा ठोक्किएको छ। आँधी पाकिस्तानको सिन्ध प्रान्तको कराची सहर नजिकैको तटमा पनि ठोकिने सम्भावना छ। पछिल्ला केही दिनदेखि निकै चर्चामा रहेको आँधीको पूर्व सावधानी स्वरूप दुवै देशका तटीय क्षेत्रका 1,70,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। तेस्रो श्रेणीको अत्यन्त गम्भीर चक्रवाती तुफान वर्गीकरण गरिएको बिपरजोयको हावाको गति 140 देखि 150 किलोमिटर प्रति घण्टा रहेको छ। चक्रवाती तुफान गुजरातको तटमा ठोकिनु अघि नै पोरबन्दर, राजकोट, मोरबी, जुनागढ तथा सौराष्ट्र जिल्लाका अन्य क्षेत्र र उत्तरी गुजरातमा भारी वर्षा भएको छ। चक्रवातलाई ध्यानमा राख्दै आज सो क्षेत्रमा चल्ने 76 वटा रेल सेवा रद्द गरिएको छ। गुजरातका द्वारकाधीश र सोमनाथ मन्दिर पनि बन्द गरिएका छन्। सम्भावित क्षति र उद्धार कार्यका लागि जल, स्थल र वायुसेनाका टोली परिचालित छन्। बिपरजोयका कारण त्यस क्षेत्र प्रभावित भएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले साफ च्याम्पियनसिपको तयारीका लागि खेलेको फिलिपिन्स विरुद्धको मैत्रीपूर्ण फुटबल खेल 1-0ले गुमाएको छ। प्राप्त केही अवसरलाई सदुपयोग गर्न नसक्दा नेपाल पराजित भएको हो। फिलिपिन्सको मनिला स्थित रिजाल मेमोरियल रङ्गशालामा सुरुवातमै 2 खेलाडीले डेब्यू गरेका थिए। वाकेन लिम्बू र विमल पाण्डेले सुरुवाती 11मै स्थान बनाएका हुन्। नेपालले पहिलो हाफ गोलरहित बराबरी खेलेको थियो। 13औं मिनेटमा एरिक बिष्टले गोलको सुवर्ण अवसर खेर फाले। फिलिपिन्सका डिफेन्डरले राम्रोसँग बल क्लियर गर्न नसक्दा पेनाल्टी क्षेत्र बाहिर अनमार्क रहेका एरिकको प्रहार बाहिरिएको थियो। फिलिपिन्सले पहिलो हाफमा गरेका केही प्रहार गोलरक्षक किरण चेम्जोङले बचाए। 48औं मिनेटमा फिलिपिन्सले अग्रता लियो। कर्नरमा आएको बललाई नेपालका पुजन उपरकोटीले राम्रोसँग क्लियर गर्न नसक्दा जाभियर गायोसोले सहजै गोल हानेका हुन्। आफ्नै गल्तीमा गोल खाएपछि नेपालले खेलमा फर्कने प्रयास गरे पनि सकेन। 62औं मिनेटमा एरिक बिष्टको फ्री किकमा अनन्त तामाङको हेडर पोस्टमा लागेर फर्किएको थियो। अब नेपाल फिलिपिन्सबाट भोलि साफका लागि भारत जानेछ। बेङ्गलोरमा असार 6 देखि 19 सम्म हुने साफ च्याम्पियनसिपको पहिलो दिन नै नेपालले कुवेतको सामना गर्नेछ। नेपालसँगै समूह एमा आयोजक भारत, कुवेत र पाकिस्तान छन्। समूह बीमा लेबनान, मालदिप्स, भुटान र बङ्गलादेश रहेका छन्। नेपाली राष्ट्रिय भलिबल टोलीका प्रशिक्षक जगदीश भट्टले काबा पुरुष भलिबल प्रतियोगिता नेपाली टोलीका लागि अनुभव बटुल्ने आधार हुने बताएका छन्। किर्गिस्तानमा हुने प्रतियोगिताका लागि नेपाल भोलि प्रस्थान गर्दैछ। नेपाल भलिबल सङ्घले आज एक कार्यक्रमसहित नेपाली टिमको विदाई गरेको हो। विदाई कार्यक्रममा प्रशिक्षक भट्टले आसन्न एसियन गेम्सका लागि अनुभव बटुल्न काबा फलदायी हुने बताएका हुन्। जुन 18 देखि 25 सम्म हुने प्रतियोगितामा सहभागी हुने 15 सदस्य नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द र पूर्व अध्यक्ष मनोरञ्जन रमण शर्मा लगायतले विदाई गरेका हुन्।
विगतमा खेलेको टिमहरूभन्दा हामी स्ट्रङ टिमसँग खेलिरहेका छौँ, रसियन ब्लकको टिमहरूसँग खेलिरहेका छौँ र स्पोर्ट्स डेभलपमेन्ट भलिबलको डेभलपमेन्ट भनेको नै बलियो टिमसँग खेल्नु नै हो, किनभने हामीले जित्ने भन्दा पनि सिक्नुको लागि जाने हो र कमजोर टिमसँग खेलेर चाहिँ टाइटल जित्नुभन्दा बलियो टिमसँग खेलेर चाहिँ हाम्रो आफ्नो डेभलपमेन्टलाई आधार बनाउनु एउटा महत्त्वपूर्ण कुरा हो। अब यो गेमले हामीलाई एसियन गेम पार्टिसिपेट भइदिएको खण्डमा चाहिँ र भयो र पार्टिसिपेट जान पाइयो भने नेपालले भलिबल दुइटै लेडिज जेन्ट्स दुइटै पठायो भनेदेखि चाहिँ यो गेमले चाहिँ हामीलाई त्यसमा चाहिँ एक्सपोजर बढी भएको कारणले त्यसमा चाहिँ अलिक केही स्ट्रङ र दह्रो तरिकाले जान सकिन्छ भन्ने आश गरेका छौँ। किर्गिस्तानमा नेपाली टिमको कप्तानी पहिलो पटक हरिहजुर थापाले सम्हाल्नेछन्। प्रतियोगितामा नेपालसहित किर्गिस्तान, मङ्गोलिया, उज्बेकिस्तान, इरान, तुर्कमेनिस्तान र काजाकिस्तान गरी 7 टिम सहभागी हुनेछन्। राउन्ड रोबिन लिगको आधारमा खेलाइने प्रतियोगितामा नेपालले पहिलो खेल जुन 18 मा मङ्गोलियासँग खेल्ने तालिका छ। विश्वविजेता अर्जेन्टिनाले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा अस्ट्रेलियालाई 2-0ले पराजित गरेको छ। चीनको बेजिङ स्थित वर्कर्स स्पोर्ट्स स्टेडियममा 53% बल पोसेसनसहित अर्जेन्टिना जित्ने काल्न सफल भयो। खेलको दोस्रो मिनेटमै कप्तान लियोनल मेस्सीले अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। एन्जो फर्नान्डेसको पासमा मेस्सीले उत्कृष्ट फिनिस गरेका हुन्। दोस्रो हाफको सुरुवातमै निकोलस ओटामेन्डीलाई गिर्मन पिजिलाले रिप्लेस गरे। पिजिलाले लियोनल स्कलनीका लागि सुपर सब साबित हुँदै 68औं मिनेटमा दोस्रो गोल थपे। दोस्रो गोलका लागि रोड्रिगो डी पलले पास मिलाएका हुन्। बेजिङको मैत्रीपूर्णपछि अर्जेन्टिना अब इन्डोनेसिया भ्रमणमा निस्कनेछ। 19 जुनमा इन्डोनेसियासँग मैत्रीपूर्ण खेल्ने तालिका रहेको छ। खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।